संसारको दौरानमा भएको सबैभन्दा जोखिमपूर्ण उद्धार कार्यतर्फ हो हामी यहाँहरूलाई लिएर जाँदैछौँ। यो घरमा 6 जना परिवारको बसोबास छ। बाढीले सम्पूर्ण घरलाई घेराबन्दी गरे जस्तो छ। अब हामी यहाँहरूलाई हाम्रो टोलीले नेपाली सेनाले मानिसहरूलाई गरिराखेको उद्धारको दृश्यतर्फ लिएर जाँदैछ। यहाँ उद्धारको कार्य हुँदैछ। मानिसहरू तछाड र मछाड गर्दै हेलिकप्टरभित्र छिर्ने प्रतिस्पर्धा गरिराखेका छन्। यहाँ अत्यन्तै धेरै पानी छ। अहिले भर्खरै एकजना व्यक्ति झन्नै डुब्न लाग्यो। एउटा सञ्चारकर्मीको रूपमा समाचार संकलन गर्न गए पनि उद्धारकर्ताको भूमिकामा खरो रूपमा प्रस्तुत भएर उनले उदाहरणीय कार्य गरेका कुरा सबै सामु छर्लङ्गै छ। हाम्रो हेलिकप्टर ल्यान्ड हुन नसक्ने अवस्थामा छ। हेलिकप्टरलाई होभरिङ गरिराखिएको छ र हामी यहाँ सिँढी लगाएर तल जानको लागि यो भूभाग सम्पूर्ण जलमग्न यहाँहरूले देख्न सक्नुहुन्छ। यो जललाई चिर्दै चिर्दै हामी अलि परको घरमा गएर केही मानिसहरूलाई उद्धार गर्नुपर्छ। यहाँ एक जोडी वृद्ध र वृद्धालाई हामीले उद्धार गर्नुपर्नेछ। राहतका प्याकेटहरू मानिसले भेट्न सकुन् भनेर फ्याँकिराखेका छन्। नेपालको पानी सम्बन्धी कानूनमा विशेष दखल उनी राख्दथे। विभिन्न सामाजिक कार्यका लागि मानिसहरू सरसल्लाह लिन उनी कहाँ आउने गर्दथे। तिमी जस्तो छौ त्यस्तै देखाउने प्रयत्न गर। धेरै मान्छे यस्ता हुन्छन् जो वास्तविकता भन्दा आफूलाई समाजमा अर्कै देखाउन चाहन्छन्। यो सरासर गलत हो। यो कुरा उनी अक्सर साथीभाइ तथा आफन्तहरूलाई भनिरहन्थे। उनले विपन्न तथा गरिबहरूलाई गाई भैँसी बाख्रा बाछा हलो तथा विद्यार्थीहरूलाई फुटबल किनेर निशुल्क बाँड्ने गरेका थिए। आफू पढेको विद्यालयको भवन बनाउन आर्थिक सहयोग गर्ने जुटाउने आफ्नो गाउँमा जाने पुल बनाउने कार्यमा आर्थिक तथा अन्य स्रोत जुटाउने कार्यमा इन्द्रले संलग्नता जनाएका थिए। उनी आफ्नो गाउँको आफूले पढेको विद्यालयको आफूले अध्ययन गरेको क्याम्पसको मात्र होइन बरु सम्पूर्ण राष्ट्रकै सदैव उन्नति हुनुपर्छ भन्ने पक्षका थिए। दिवंगत हुनु अघिसम्म पनि उनी झापाको गौराधहलाई नमुना क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर साथीभाइहरूसँग सरसल्लाह गरिरहेका थिए, जुन उनको सपना अधुरै रह्यो। इन्द्र केही नगरी बस्नै सक्दैनथे। उनले प्रमाणपत्र तह पढ्दादेखि नै आफ्नो सम्पादकत्वमा डी जुरे नामक पत्रिका प्रकाशन गरेका थिए। त्यस्तै अर्को पत्रिका लेक्स नेपाल पनि उनकै प्रधान सम्पादकत्वमा प्रकाशित भएको थियो। इन्द्रले बंगलोरबाट स्नातकोत्तर सकेर फर्केपछि केही समय नेपाल ल क्याम्पसमा अध्यापन पनि गरेका थिए। प्रजातन्त्र र मानव अधिकार प्रतिको उनको आस्था अगाध थियो। 2046 सालको जनआन्दोलनमा भाग लिने क्रममा उनी गिरफ्तारीमा परेर 2 दिन र 2063 सालको शाही शासन विरुद्धको लोकतान्त्रिक आन्दोलनमा पक्राउ परि 3 दिन थुनिएका थिए। गायनमा उनी विशेष दखल राख्दथे। नारायण गोपाल, बच्चु कैलाश उनका मनपर्ने गायक थिए। आनी छोइङ डोल्माको फूलको आँखामा फूलै संसार भन्ने गीत अक्सर गुनगुनाइरहने इन्द्र
व्यक्तिलाई सकारात्मक विचार लिएर हिँड्न सल्लाह दिने गर्दथे। उनको व्यक्तित्व दर्शाउनको निमित्त उनको उच्च कद तथा खाइलाग्दो शरीरले समेत साथ दिएको थियो। अत्यन्त मिलनसार प्रवृत्तिका इन्द्र लोहनी अति सानादेखि अति वृद्धसँग उत्तिकै आत्मीयताका साथ मिल्ने गर्दथे। पारिवारिक वातावरणमा रमाउने उनी घरको खानामा प्रेम मिसिएको हुन्छ भन्ने कुरा बताउँदथे। शाकाहारी खाना मन पराउने लोहनीले दिवंगत हुनुभन्दा 3 महिना अघिदेखि नै माछा मासु लसुन प्याज मसला तथा कालो चिया समेत त्यागेका थिए। उनी जति टेलिभिजनका पर्दामा कडा रूपमा प्रस्तुत हुन्थे त्यसको ठिक विपरीत व्यवहारमा कोमल थिए। इन्द्र लोहनीले नेपाल र भारतका विभिन्न ठाउँका अतिरिक्त संयुक्त राज्य अमेरिका, सिङ्गापुर, बांगलादेश, श्रीलंका, जापान, हङकङ, थाइल्यान्ड लगायतका मुलुकहरूको भ्रमण गरेका थिए। सम्मान पुरस्कारहरूबाट इन्द्र टाढा रहन रुचाउँथे। उनलाई पुरस्कृत र सम्मानित गर्न चाहने थुप्रै संघ संस्था वा व्यक्तिलाई उनले मुस्कुराउँदै कहिले आफूसँग समय नै नभएको भनी नकार्ने गर्दथे भने कहिले मेरो सम्मान लिने बेला नै भएको छैन, अरू कसैलाई सम्मान गरौं पछि यसबारे सोचौला भनी भन्ने गर्दथे। तथापि ठाकुरनाथ स्मृति प्रतिष्ठान सम्मानद्वारा उनी भने सम्मानित भएका थिए। त्यसपछि मरणोपरान्त कृष्ण मोहन नुरूप स्मृति प्रतिष्ठानले उनलाई सम्मानित गरेको थियो। 2065 साल माघ 3 गते साँझ आफैले मोटर हाक्ने क्रममा करिब 6:30 बजे हृदयाघातबाट उनको निधन भयो। उक्त दिन मुलुकले एक होनहार सपूतलाई गुमायो जसको आवश्यकता साँचो अर्थमा अहिले पनि तड्कारो रूपमै थियो। नेपाली संचार जगतका एक चम्किला तारालाई गुमाउनु पर्दा हामी मात्र होइन अन्तर्राष्ट्रिय जगत नै स्तब्ध भएको छ। राष्ट्रका एक सशक्त हक्की तथा निर्भीक कानून कर्मी इन्द्र लोहनीको मृत्युले कानून जगत तथा आम संचार जगतमा अपूर्णीय क्षति र उनको परिवारमा अत्यन्त गहिरो चोट पुर्याएको छ। उनलाई सम्मान दिनुपर्छ भन्ने विषयमा राष्ट्रले के कुनै सोच बनाएको छ? भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती करुन झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उधिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। वास्तवमा टारेर टार्न नसकिने काललाई हामी सबैलाई एक दिन त लान्छै नै, तर जति बाँचिन्छ इन्द्र लोहनीको जस्तै सार्थक जीवन बाँच्न सकौं यही नै इन्द्रप्रति सच्चा श्रद्धाञ्जली हुनेछ।